प्युठान घटनाको नालीबेले एकै घरका 3 जना सहित 8 जनाको मृत्यु। स्थानीयको डरलाग्दो बयान सहित प्युठानको 9 बहिनी गाउँपालिका सलुङका सुदन जीसी भैरवा स्थित युनिभर्सल कलेज अफ मेडिकल साइन्सेसको डिलक्स एसी वार्डमा आइतबार बिहान ओहोर दोहोर गरिरहेका थिए। मेडिकल कलेजको तेस्रो तलामा रहेको उक्त वार्डको बेडमा सुदनकी श्रीमती सावित्रा, बहिनी रिमा र नवविवाहित बहिनी जुवाई दान बहादुर खड्कालाई लस्करै सुताइरहेको थियो। मेडिकल कलेजको तेस्रो तलामा रहेको डिलक्स एसी वार्डको 17 नम्बर बेडमा रिमालाई राखिएको छ। सँगै रहेको 16 नम्बर बेडमा दान बहादुर छन्। सोही वार्डको अर्को बेडमा बेहुलीकी भाउजू ठुलो बुबाकी बुहारी सावित्रालाई राखिएको छ। सुदन शनिबार बिहान प्युठानको गौमुखी गाउँपालिका छ लिवाङ ओखरपाटामा जन्ती बोकीको ग1 र 5092 नम्बरको जीव दुर्घटनामा परि घाइते भएकी बेहुली रिमाका दाजु ठुलो बुबाका छोरा हुन्। नयाँ जीवनको सुरुवात गर्ने भन्दै विवाह गरेका जोडी अहिले दुर्घटनामा घाइते हुँदाको गहिरो पीडा र आफन्त गुमाउँदाको शोकका साथ अस्पतालको बेडमा पल्टिएको छ। उनीहरूलाई राखिएको वार्डभित्र र बाहिर आफन्त मलिन अनुहार लिएर बसिरहेका छन्। 18 वर्षीय रिमा कक्षा 10 पढ्दै थिइन् र 25 वर्षीय दान बहादुर भने रोजगारीको लागि विदेश गएर केही महिना पहिले फर्किएका थिए। पक्षघातका कारण आमाको एउटा हात नचले भएपछि रिमा धेरै टाढा विवाह गर्ने पक्षमा थिइन् र यसअघि दाङबाट विवाहको कुरा भए पनि टाढा हुने भन्दै उनले इन्कार गरेकी थिइन्। रिमा र दान बहादुरको विवाहबारे भने 3-4 दिन अघि मात्रै कुराकानी भएको थियो र रिमा 9 बहिनी गाउँपालिका छलुङकी हुन् र दान बहादुरको घर गौमुखी गाउँपालिकाको लिवाङ हो। रिमाका ठुला बुबा ईश्वर जीसीका अनुसार लुङ र लिवाङ हिँडेरै गए पनि 2 घण्टाको बाटो भएकाले बेला बेला पक्षघातबाट थलिएकी आमाको रेखदेख गर्न पनि सजिलो हुने भन्दै रिमा विवाहका लागि राजी भएकी थिइन्। विवाह गर्न राजी भए पनि माइती पछिले अहिले पानी परिरहेकाले मौसम ठिक नभएको र लगन पनि त्यति राम्रो नभएको भन्दै फागुन लागेपछि मात्रै विवाह गर्ने प्रस्ताव गरेका थिए। बेहुला पछिले अहिले नै विवाह गर्ने भनेपछि माइती पछि पनि सहमत भएका थिए। दुर्घटनामा परि गौमुखी गाउँपालिका छ लिवाङ 39 वर्षीय बसन्त खड्का, उनकी श्रीमती 39 वर्षीय बसन्ती खड्का र 11 वर्षीय छोरी एलिसा खड्काको घटनास्थलमा मृत्यु भएको छ। मृतक बसन्त खड्का नेपाली कांग्रेस गौमुखी गाउँपालिकाका उपसभापति समेत हुन्। त्यस्तै सोही ठाउँकी 29 वर्षीय केशरी खड्का, जीप चालक 42 वर्षीय बलबहादुर बुढा मगर, 32 वर्षीय खिम बहादुर खत्री र 42 वर्षीय नन्दी खड्का र 9 बहिनी गाउँपालिका 6 की 16 वर्षीय विपना जीसीको मृत्यु भएको छ। एउटै गाउँ र परिवारभित्रका व्यक्तिको मृत्यु भएपछि अहिले लिवाङ र लुङ गाउँ शोकमा डुबेको छ। बेहुली भित्राउने तयारीमा जुटेको गाउँबाटै 7वटा शव निकाल्नु परेपछि त्यहाँको अवस्था कस्तो होला आफै कल्पना गर्नुहोस् न, ईश्वरले भने। 11 बजे हिँडेका जीप 2 बजेतिर दुर्घटनामा परेछ। अप्ठ्यारो बाटो पार गरिसकेकाले 14 मिनेट अगाडि भएको भए बेहुलाको घरमै पुगिने थियो। उनले भने जीपका चालक सहित 8 जनाको मृत्यु भइसकेको र घाइते अवस्थामा रहेका पनि आफन्त गुमाउँदाको शोक र घाइते हुँदाको पीडाको कारण दुर्घटना कसरी भयो भन्ने अवस्था छैन। सावित्रीकी दिदी मन्जु जीसीका अनुसार हिउँ परिरहेकाले बाटो चिप्लो भएको र बाटोमा रहेको माटोको थुप्रालाई तर्काएर गाडी अगाडि बढाउँदा दुर्घटना भएको हुन सक्ने बताएकी छन्। बहिनी सावित्री दुलाहा र दुलाही जीपको सबैभन्दा पछाडिको सिटमा थिए रे 81 जीप तल खसेको मात्र थाहा पायो, त्यसपछि केही थाहा पाइन भन्छन्। घाइतेहरूलाई उद्धार गर्दै मन्जुले भनिन्। मन्जुका अनुसार बेहुला दान बहादुर जीप पल्टिएपछि मात्रै नै झ्यालबाट बाहिर खसेका थिए। जीपबाट बाहिर खसेपछि केही बेर बेहोस भएका दान बहादुरले होस खुलेपछि आफैले चिच्याएर वारिपारीका घरमा गुहार मागेका थिए। हामीले त अहिले मौसम पनि ठिक छैन, लगन पनि त्यति राम्रो छैन, फागुन लागेपछि विवाह गरौँला भनेका थियौं, तर घरपट्टिबाट धेरै टाढा छैन, केही हुँदैन भन्नु भएपछि तयार भयो। ईश्वरले भने शुक्रबार साँझ विवाहको सायद जुराएको थियो। ईश्वरका अनुसार शुक्रबार दिउँसो 4 बजेका लागि जन्ती बोलाएर पनि 7 बजेतिर मात्रै उनीहरू आइपुगेका थिए। बेहुलीलाई सिन्दुर लगाइदिने र अन्य पूजापाठको काम बेहुलाको घरमै लगेर गर्ने भनेपछि माइती पछिले सामान्य टीका टालो र खानपिन गराएपछि राति 11 बजेतिर बेहुली लिएर जन्ती फर्किएको थियो। पानी परिरहेको र रात पनि छिप्पिसकेकाले शनिबार बिहान मात्रै जन्ती फर्किने माइती पछिले आग्रह गरेका थिए। तर शनिबार बेहुली भित्राउन राम्रो नहुने भन्दै राति नै जन्ती हिँडेको थियो। हामीले त भोलि बिहान मात्र जानु होला भनेर धेरै अनुरोध गरेका थियौं, जन्ती पट्टिकाले मान्नु भएन, यस्तो हुनलाई रहेछ। ईश्वरले भने 11 बजेतिर दुलही जन्माएर सुतेका आफूहरूले बिहान उज्यालो नहुँदै जन्ती बोकेको जीव दुर्घटनामा परेको सुनेपछि शोकमा डुबेको उनले बताएका छन्। रिमाले घरबाट अन्मिएर जान लागेपछि भाउजू र बहिनीलाई पनि लैजाने भनेपछि उनीहरू पनि सँगै हिँडेका थिए। भाउजू सावित्री घाइते भई ज्यान जोगिए पनि बहिनी 16 वर्षीय विपना जीसीको भने घटनास्थलमा मृत्यु भइसकेको छ। बहिनीको मृत्यु भएको कुरा त रिमालाई भनेका पनि छैन, उसले पनि कसैसँग केही सोधेकी छैन। ईश्वरले भने एउटा छोरीको शनिबार राति दाह संस्कार गरी भाइ छोरीको काजक्रियामा बसेको छ र म अर्की छोरी बुहारी र ज्वाइँको रेखदेखमा छु। ओल्लो पल्लो बेडमा रहेका रिमा र दान बहादुर आपसमा पनि बोल्न नसक्ने अवस्थामा रहेको मन्जुले बताएकी छन्। माघे विवाह भएको कारण बेहुला बेहुलीबीच धेरै कुराकानी समेत हुन पाएको थिएन। के भनेर
बोल्ने भनेर होला हेराहेर भए पनि बोल्न भनी सक्नु भएको छैन। अहिले त रिमाको अपरेसन गर्ने भन्दै तल लैजानु भएको छ। उनले भनिन् शनिबार चुडिएको हातको पुनः अपरेसन गर्ने भन्दै उनलाई आइतबार बिहान शल्य कक्षामा लगिएको थियो। दान बहादुर भने मुख ढाकेर सुतेका थिए। सबैभन्दा पहिलो दुलाहाको होस आएको रहेछ। उनले चिच्चाएर गुहार मागे पनि राति भएकाले धेरै पछि मात्रै गाउँलेले थाहा पाएका रहेछन्। मन्जुले भनिन् राति भएकाले समयमा उद्धार नहुँदा धेरैको ज्यान गएको उनले बताएकी छन्। दिउँसोको समय भए त दुर्घटना पनि हुने थिएन होला। राति सबै निदाएको र हिउँ परिरहेकाले उद्धार हुन पनि समय लाग्यो। उनले भनिन् दुर्घटनामा परि 6 जनाको घटनास्थलमै र 2 जनाको अस्पतालमा गरी 8 जनाको मृत्यु भएको छ। 5 जना घाइते छन् र ईश्वरका अनुसार बेहुला दान बहादुरका भाइ नरेश खड्काको अवस्था गम्भीर छ। दान बहादुर र सावित्रीको अवस्था भने खतरामुक्त रहेको अस्पतालले जनाएको छ। अर्की लोकन्ती बेहुलीकी भाउजू सावित्री जीसी दुर्घटनामा परि गम्भीर घाइते छन्। बहिनीले गाउँकै विद्यालयमा कक्षा 10 मा पढ्दै थिए। यही क्रममा लिवाङबाट केही दिन अघि रिमालाई माग्न आए। केटाकेटीको मन पराएर भएपछि बाबु आमाले छोरी दिने निर्णय सुनाएर माघ 29 विवाहको लगन जुराइयो। सोही अनुरूप हिजो हर्षित र गर्वित बेहुलीका बाबु आमा हजुरआमा लगायतले आशीर्वाद दिँदै ठिकाटाला गरेका थिए। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। जर्नलका अनुसार मंगलबार दिउँसो 12 बजे राजीवले फेसबुक लाइभ सुरु गरी उनकी पत्नी त्यति बेला उनीसँग कुरा गरिरहेकी थिइन्। भिडियोमा उनी पत्नीलाई सरकारले त कसैको कुरा सुन्दैन, तिमी त मेरो कुरा सुन बस भनिरहेका सुन्छिन्। त्यसपछि उनले बेसको पोको निकाले। उनी पत्नीले उनीसँग यो के हो भनेर सोचिन्, तर उनले जवाफ नदिई बेस खान्छन् र पानी पिउँछन्। उनकी पत्नीले ज्यान बचाउनको लागि उनको मुखबाट विष निकाल्ने प्रयास गरिन्। यस क्रममा लाइभ भिडियो जारी रह्यो। यस क्रममा राजीवले देशको कर प्रणालीप्रति असन्तुष्टि पोख्दछन्। त्यसपछि उनी ढल्छन्। पत्नीलाई बचाउन असफल भएपछि उनकी पत्नीले पोकोमा बाँकी भएको विष खान्छन् र पत्नी पुनमको विषका कारण मृत्यु भयो। राजीव आइसियुमा छन् र अहिले एल्युमिनियमको फर्स्ट फुड्सको ट्याब्लेट खाएको डाक्टरले बताएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। प्रेसरमा प्रचण्ड देउवादेखि अमेरिकी मन्त्रालयसम्मको दबाव आएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यति बेला आन्तरिक र बाहिरी दबावको चेपुमा परेका छन्। एकातिर एमसीसीलाई फेब्रुअरीको डेडलाइन भित्र निष्कर्षमा पुर्याउन प्रधानमन्त्री शेरबहादुर देउवादेखि अमेरिकासम्मको दबाव प्रचण्डमाथि छ भने अर्कोतिर पार्टी पदाधिकारी चयन गर्दा पार्टीभित्र सन्तुलन मिलाउनु पर्ने दबाव पनि त्यत्तिकै छ। त्यही दबावका कारण प्रचण्ड माघ 28 गते बोलाएको पार्टीको केन्द्रीय समितिको बैठक नै सार्न बाध्य भएका छन्। शुक्रबारको केन्द्रीय समितिको बैठकको सबै तयारी पूरा भइसकेको थियो। बैठकमा पेश गर्ने पदाधिकारीको प्यानल पार्टी अध्यक्ष प्रचण्डले बिहिबारसम्म टुङ्गो लगाउने भनिएको थियो। माओवादी स्रोतले रातो पार्टीसँग भन्यो पार्टीभित्र र बाहिरको घेराबन्दीमा परेपछि अध्यक्षले बैठकबारे महवर्क नै गर्न पाउनु भएन। त्यही भएर अन्तिम समयमा बैठक नै स्थगित गर्नुपर्ने अवस्था आयो। स्थानीय चुनावको मिति घोषणा भएपछि प्रचण्ड निवास खुमलटारमा यति बेला पार्टीका नेता कार्यकर्ताको लाड नै लाग्न थालेको छ। स्थानीय चुनावको मिति घोषणा भएपछि प्रचण्ड निवास खुमलटारमा यति बेला पार्टीका नेता कार्यकर्ताको लाइन नै लाग्न थालेको छ। पार्टी प्रवेश गर्नदेखि चुनावी छलफल गर्ने काम खुमलटारमा नै भइरहेको छ। प्रचण्डका सचिवालयका एक सदस्यले भने नेता कार्यकर्ताहरू पूर्व जानकारी बिना नै आइपुग्न हुन्छ। कोही पार्टी प्रवेश गर्न भन्नुहुन्छ, कोही के समस्या लिएर आउनुहुन्छ। उहाँहरू घरमा नै आएपछि नभेट्ने कुरा भएन। आजभोलि अध्यक्षको धेरै समय भेटघाटमा नै बित्न थालेको छ र अब बस्ने बैठकले केन्द्रीय समितिलाई पूर्णता दिनुका साथै 25 सदस्यीय केन्द्रीय पदाधिकारी स्थायी कमिटी र पोलिट ब्युरो कमिटीलाई समेत पूर्णता दिने कार्यतालिका रहेको थियो। माओवादीको पार्टी विधान अनुसार केन्द्रीय कमिटीले अध्यक्ष सहितको 24 सदस्यीय पदाधिकारी चयन गर्ने, तर आकांक्षी धेरै भएपछि प्रचण्डलाई यति बेला भागभण्डा मिलाउन नै नसके सकस परिरहेको छ। यस्तो बार नेता कार्यकर्ताकै घेराबन्दीमा प्रचण्डले प्यानलै तयार गर्न पाएनन्। पार्टीभित्र मात्र होइन, प्रचण्डमाथि पार्टी बाहिरबाट पनि उत्तिकै दबावमा छ। प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग मिलेर प्रचण्डले एमसीसी सम्झौता पारित गर्नका लागि केही समय माग गर्दै पत्र लेखेका थिए। दुई नेताले मागेको समय फेब्रुअरी महिनाको अन्तिममा सकिँदैछ। यसका लागि फेरि समय थप गर्न नसकिने अमेरिकाले स्पष्ट पारिसकेको छ। यही डेडलाइनभित्र एमसीसीलाई जसरी पनि पारित गराउन दबाव बढ्दो छ। प्रधानमन्त्री देउवा फागुन 2 गते बोलाइएको प्रतिनिधि सभाको बैठकमा जसरी पनि एमसीसीलाई टेबल गर्न चाहन्छन्। यसका लागि देउवाले प्रचण्डलाई निरन्तर दबाव दिइरहनेछन्। उता अमेरिकी पक्षले पनि प्रचण्डलाई त्यतिकै प्रेसर गरिरहेको छ र बिहिबार मात्रै अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुली प्रचण्डलाई फोन नै गरेर फेब्रुअरीभित्र एनी हाउ
माउ एमसीसीलाई निष्कर्षमा पुर्याउन दबाब दिएका छन्। माओवादी स्रोतका अनुसार प्रचण्डले लुलाई एमसीसी पारित गर्न म्याद केही समयका लागि थप आग्रह गरे पनि लुले प्रचण्डलाई अब त्यो कुरा सम्भव नभएको स्पष्ट पारेका छन्। लु गत मङ्सिर 1 मा पनि नेपाल नै आएर नेपालमा नेताहरूलाई एमसीसी पारित गर्न दबाब दिएका थिए र बिहीबार दिउँसो बैठकबारे छलफल गर्न अर्का नेता नारायण काजी श्रेष्ठ प्रचण्ड निवास कुमलटार पुगेका थिए। श्रेष्ठ कुमलटार पुगेपछि प्रचण्डले आफ्नो दुःखको पोको फुकाए। उनले आफूले बैठकबारे कुनै होमवर्क नै गर्न नपाएको कुरा श्रेष्ठलाई सुनाए। आफू पार्टीकै नेता कार्यकर्ताको घेराबन्दीमा परेदेखि एमसीसी बारे आएको दबाबबारे प्रचण्डले श्रेष्ठलाई सुनाएपछि दुवै नेता भोलिको बैठक स्थगित गर्ने निष्कर्षमा पुगे। माओवादी स्रोतका अनुसार प्रचण्ड अब फागुन 2 गतेसम्म पर्खर हेरेको अवस्थामा छन्। त्यस दिन बोलाइएको प्रतिनिधि सभा बैठकमा सरकारले एमसीसी बारे कस्तो कदम चाल्छ त्यस अनुसार आफ्नो मुभ अघि सार्ने पक्षमा प्रचण्ड छन्। पार्टीको बैठक फागुन 2 गतेपछि बस्नु नै उपयुक्त हुने अध्यक्ष प्रचण्डको बुझाइ छ। अब सायद त्यस दिनपछि मात्र पार्टीको बैठक बस्छ होला, माओवादी स्रोतले रातो पार्टीसँग भने। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भन्दै फोन गरेपछि आफूले फोन गर्दा फोन नउठाउने, उठाए पनि पछि गर्छु भनी काट्ने गरेको नरमाएको गुनासो छ। खरको अवस्था नाजुक छ, पीडादायक दैनिकी। उनले श्रीमानले नेपाली दूतावासमा फिर्तीको प्रक्रियामा रहेको भन्दै विवरण पठाएपछि करिब 7 महिनासम्म नआएपछि बाध्य भएर सञ्चार माध्यममा जानु परेको बताए। कुवेतमै विवाह गरेको छु, विदेश गएर परिवार पाल्न भन्दै धम्की आउँछ। विदेशीका श्रीमानको अहिले न त फोन आयो न त आफू नै आए, नरमाएले भनिन्। उनले श्रीमानको कमाईबाट घर खर्च चलाउनु पर्ने भए पनि पेट पाल्न पनि गाह्रो भएपछि विदेश जान पासपोर्ट समेत बनाएको बताएकी छन्। मलाई विदेश जान दबाब दिएपछि मैले पनि प्रयास गरेको थिएँ। नाबालक छोरालाई छोडेर जान परिवारले दिनु भएन, नरमाएले भनिन्। उनीहरूले कुवेतमा एक महिलाले समेत श्रीमानसँगै बसेर मानसिक तनाव दिने गरेको र त्यहाँ रहेका गाउँलेहरूले सम्पर्कको प्रयास गर्दा समेत सम्पर्कमा नआएको नरमाएको भनाइ छ। वैदेशिक रोजगारमा गएका श्रीमान हराएको जानकारी पाएपछि मना कुवेतका अध्यक्ष मनबहादुर फगामीले सम्पर्कमा ल्याउन प्रयास गरे पनि नियत नै खराब भएकाले नआएको बताएका छन्। हाम्रो सम्पर्कमा आउन चाहेनन्, उनले नेपाल फर्किने बहाना मात्रै बनाएको रहेछ। अहिले गैर कानुनी रूपमा बसेको छ, अध्यक्ष फगामीले भने। उनले नेपालमा श्रीमती